पशुपतिनाथ का भक्त अनि त्यसै गरी पूर्वजी आईजी विजयराज भट्ट हामीसँग हुनुहुन्छ। पुस एक गते पशुपतिनाथ को ढोका खुलिसकेको छ र यतिका समयसम्म किन बन्द रह्यो त पशुपतिनाथ को ढोका? मस्जिद चर्च लगायत का अन्य धार्मिक स्थलहरू चाहिँ खुल्लै रहे तर हिन्दू धर्म का एकदमै ठुल्ठूला मन्दिरहरू चाहिँ बन्द रहे यो लकडाउनमा। यही विषयमा कुराकानी गर्नको लागि सर एकदमै तयार हुनुहुन्छ हैन सर? अब के भन्नुहुन्छ तपाईँ पशुपतिनाथको ढोका पुस एक गतेबाट खुलेको छ, यो ढिला भयो अथवा यो खेल के भइरहेको थियो भित्र भनिदिनुहोस्। ओम नमः शिवाय नमो नमः कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र हारम सदा वसंतम हृदयारविंदे भवम भवानी सहितम नमामि ओम उमा महेश्वराय नमो नमः। आराध्य देव भगवान पशुपतिनाथ का चरण कमल में मेरो कोटि कोटि प्रणाम छ। म झन्नै 3 दशक देखि निरंतर भगवान पशुपतिनाथ भोलेनाथ मेरो मालिक शम्भुको शरणमा म लीन भएर रहेको छु। भगवत भक्ति मै मेरो जीवनको लक्ष्य र मेरो जीवनलाई अर्पण गरेको छु। तर विगत झन्नै 9-10 महिनादेखि मेरो आराध्य देव पशुपतिनाथको दर्शन नगर गर्न नपाउँदा म साह्रै दुखित र विचलित भएको छु। हेर्नुहोस्, यो कोरोनाको बहानामा पक्षीमा इसाईहरूको डिजाइन अनुसारले नेपालका शासक र ती शासकका मतियार चम्चाई जे पशुपति विकास कोषले र यो पर्यटन मन्त्री इत्यादिले अनाहकमा चाहिँ नि पशुपतिका ढोका बन्द गरिदिएका छन्। हामी भक्तहरूलाई दर्शनबाट टाढा पारिदिएका थियौँ। हेर्नुहोस्, सडक आन्दोलनमा चाहिँ लाखौँ मानिस चाहिँ सडकमा उजिम्ने सडकमा उत्रिने, अब सहर बजार हेर्नु जतासुकै भिडै भिड छ बजारमा त्यो चाहिँ हुने। हेर्नुहोस्, यो चाहिने सरकारी कार्यालयमा यो कर तिर्न बिजुली अड्डादेखि लिएर सारा ठाउँमा लाइनका लाइन लागेर मानिस एकत्रित तासिएर चाहिँ हुने बस्नुहुने। पशुपतिमा दर्शन गर्दै बरु चाहिँ डिस्टेन्स गरेर सोसल डिस्टेन्स गरेर बस्न दर्शन गर्न चाहिँ रोक्ने, यसको प्रयोजन राम्रो होइन, यो यसको नियतै राम्रो होइन। हेर्नुहोस्, पक्षीमा इसाईहरूको चाहिने ग्रान्ड डिजाइन अनुसारले यो स्लोली हाम्रो हिन्दू धर्मलाई नाश गर्नलाई र इसाईकरण गर्नलाई यी इसाईका मतियार डलर खाएका नेपालका नेताहरूले जाने जाने चाहिँ यो रोकेका हुन् र आजदेखि पशुपतिका ढोकाहरू दर्शनको लागि खोलिएको समाचार प्राप्त भएको छ। यसमा पनि एनालाइसिस भएको छ कि अब इसाईहरूको क्रिसमस चाहिने नजिक आएको छ। इसाईहरूको लागि क्रिसमस मनाउन खुला गर्ने र उनीहरूको लागि बहानामा अहिले पशुपतिनाथको ढोका पनि खोलिएको चर्चा छ। अब इसाईहरूको चाहिने क्रिसमस मनाउनलाई होटलहरू पनि रेस्टुरेन्टहरू पनि खुला गर्ने त्यो गर्ने सबै गरेको छ। हेर्नुहोस्, अब विगतमा जजसले इसाईका पक्षमा इसाईका करोडौँ डलर खाएर जुन जुन नेताले हाम्रो धर्म संस्कृति नष्ट गरेर हिन्दू राष्ट्र नेपाल संसारमा एकमात्र हिन्दू राष्ट्र नेपाललाई धर्मनिरपेक्ष बनाए, जसले यो दुष्कर्म गरे, जस्तो पाप गरे, पशुपतिनाथ भगवानको ढोका बन्द गरे, तिनीहरूका दुर्दिनहरू अब आउँदैछन्, उनीहरूको सर्वनाशको स्थिति अब आउँदैछ। हेर्दै जानुहोस्, अब तपाईँहरूका दिनगन्ती सुरु भइसकेका छन्। धर्मो रक्षति रक्षितः, जसले धर्मको रक्षा गर्छ त्यसको रक्षा धर्मले नै गर्छ र जसले धर्मलाई नै नाश गर्छ नाश गर्ने कोसिस गर्छ त्यसको नाश स्वतः धर्मले गर्छ। यी सबै कुरो हाम्रो रामायण महाभारत वेद पुराणहरूमा सबैमा वर्णित गरेको छ।
त्यसकारणले प्रत्येक जीवले प्रत्येक व्यक्तिले आफ्नो रक्षा चाहिन्छ भने सर्वप्रथम धर्मको रक्षा गर्नुपर्छ। धर्मको रक्षा गरेपछि कसैले पनि कसैलाई केही बालबाँका पनि गर्न सक्दैन। यो शाश्वत सत्यलाई बिर्सेर थोरै कौडीमा कौडीको दाममा विदेशी डलरमा आफ्नो आत्मा बेचेर पेट पाल्ने नेपालका नेताहरूले हाम्रो धर्म संस्कृति नाश गरे र हामीलाई चाहिँ नि हेर्नुहोस् हाम्रो सनातन जुन मान्यता थियो त्यसलाई धेरै नोक्सान गरे। त्यसकारणले अब यिनीहरूलाई चाहिँ नि प्रकृति र भगवान्ले सजाय दिनेछन् आउँदैछ। र यही सिलसिलामा धर्मको विगतमा हाम्रो देशमा चाहिँ धर्मको रक्षा भएको थियो राज संस्था हुँदाखेरि। राजाहरूले नेपालमा सर्वोपरि दृष्टिकोण राखेर धर्मको रक्षा गर्दै आउनुभएको थियो र यी पापीहरूले पश्चिमा इसाईहरूको लालमा लागेर भारतका सोनिया गान्धी युरोपियन युनियन र अमेरिकाको लहरामा लागेर जनताको भावना विपरीत यिनीहरूले डलरमा बिकेर नेपालमा राजसत्ता फाले र यो पहिलो चाहिँ नि यो धर्मलाई नाश गर्ने मूल खम्बा राजसत्तालाई फालेपछि त्यसपछि चाहिँ नि धर्म निरपेक्ष भनेर यिनीहरूले डलरको खाएर देशमा संविधान एउटा चाहिँ नि 72 को संविधानमा यो राखे। संसारमा क्रिश्चियन स्टेट हुने मुस्लिम स्टेट हुने हेर्नुहोस् मलेसियामा झन्नै 53% मुस्लिम हुँदा पनि मुस्लिम स्टेट हुने हेर्नुहोस्। नेपाल चाहिँ नि 94% ओमका परिवारको जन धर्मावलम्बीको देश र 83% हिन्दू धर्मावलम्बीको देशमा यो चाहिँ नि धर्मनिरपेक्ष किन बनाएको हो इसाईहरूको इसामा हो। यसकारणले हेर्नुहोस् नेताहरू तपाईँहरूको यो चाल अब चल्दैन। तपाईँहरूले जति गल्ती गर्नुभयो धर्मको क्षय गर्नुभयो गर्नुभयो अब त्यो परिस्थिति बदलिएको छ समय चक्र बलिएको छ। अब यो जति पनि तपाईँले इसाईकरणको जुन गर्नुभएको छ त्यो मेटिँदै जानेछ। तपाईँहरूको पनि अब यो चाहिँ जति गर्नुभएको थियो त्यसको सजाय पाउने बेला आइसकेको छ। हेर्नुहोस् हामीले के गर्नुपर्छ भने धर्म गर्नुपर्छ जन गरिब जनताको कल्याण गर्नु यो नै परम कर्तव्य हो। धर्म भनेको के हो भने जति पनि राम्रा आचरण हुनु पनि जति पनि शुभ कर्महरू हुन्छ ती सबैलाई धारण गर्नु नै धर्म हो। अर्थात् गर्न हुने जति पनि राम्रा पुण्यदायी कार्यहरू छ ती पुण्यदायी कार्य गर्नु धर्म हो। धर्मले नै हामीलाई चाहिँ नि अर्को जुनीमा पनि शुभ कर्ममा अग्रसर गराउँछ र अन्तमा मोक्षको बाटोमा लिएर जान्छ। हेर्नुहोस् धर्म भनेको कुनै इसाई मुस्लिम धर्म होइन। धर्म संसारमा एउटा मात्रै छ त्यो हो सनातन धर्म। सनातन भनेको फ्रम द बिगिनिङ अर्थात् प्रा पूर्वकालदेखि स्टार्टिङ पोइन्टदेखि लिएर जुन धर्म धारण गरेको छ त्यही धर्म हो। अरू त सम्प्रदाय हुन् हाँगा हुन् मूल धर्म धर्मको वृक्ष भनेको सनातन धर्म हो। यी इसाई धर्म मुस्लिम धर्म इत्यादि अरू उत्साहजना धर्महरू जति छन् यी चाहिँ हाँगा बिगा हुन् र एउटा पूजा पद्धति मार्ग फरक हुन् मात्रै हो त्यति हो। धर्म भनेको संसारमा एउटै हुन्छ सम्पूर्ण तिन जति छन् 7 अरब मानिसको एउटै धर्म छ त्यो हो सनातन वैदिक धर्म। र अब संसारमा पनि अहिले के हेर्नुहोस् अब नेपाल पनि पुनः पशुपतिका भक्त पशुपतिनाथका भक्त अनि त्यस्तै गरी पूर्वजी आइजी विजयराज भट्ट हामीसँग हुनुहुन्छ। पुस 1 गतेबाट पशुपतिनाथको ढोका खुलिसकेको छ र यतिका समयसम्म किन बन्द रह्यो त पशुपतिनाथको ढोका? मस्जिद चर्च लगायतका अन्य धार्मिक स्थलहरू चाहिँ खुल्लै रहे तर हिन्दू धर्मका एकदमै ठुल्ठुला मन्दिरहरू चाहिँ बन्द रहे यो लकडाउनमा। यही विषयमा कुराकानी गर्नको लागि सर एकदमै तयार हुनुहुन्छ होइन सर? अब के भन्नुहुन्छ तपाईँ पशुपतिनाथको ढोका पुस 1 गतेबाट खुलेको छ यो ढिला भयो अथवा यो खेल के भइरहेको थियो भित्र भनिदिनुहोस्। ओम नमः शिवाय नमो नमः कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम।